कान्तिपुर टिभीले हैरान बनाइरहेका विशाल भण्डारीलाई यति बेला आफ्नो टिम जोगाउने हम्बे हम्बे परेको छ कमेडी च्याम्पियन सिजन थ्रीको सबै तयारी सकिए पनि टेलिभिजनले समय नदिँदा हैरानमा छन् यति बेला विशाल भण्डारी दर्शकले अब चाँडै नै रियालिटी सो हेर्न पाउने अर्थात् कमेडी क्लब विथ च्याम्पियन हेर्न पाउने भनेर व्यापक बजारमा हल्ला भए तापनि यति बेला टिभीले उक्त समय नदिँदा हैरानमा छन् विशाल भण्डारी नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा ताजा लागि र युट्युब गर्न भने दर्शकले अति नै रुचाएको कमेडी क्लब विथ च्याम्पियनको पहिलो सिजन बन्द गर्दा सोही नामको पछाडि 2.0 पोइन्ट जिरो थपेर अर्को टिमले उनीहरूकै समयमा कार्यक्रम प्रसारण गरिराखेका छन् आफ्नै स्टुडियो बनाई कमेडी च्याम्पियनको सबै काम सकेर प्रसारण मिति कुरेर बसे पनि कान्तिपुर टिभीले मिति सारेको सारे, सारे छ तोकेको मिति अनुसार यही गतेबाट प्रसारण हुने थियो यही कान्तिपुर टिभीले झुक्याउँदा उता पेलापेल गरेको कमेडी क्लब च्याम्पियनले उनको समूहको कलाकारलाई तान्ने छलफल गरिरहेका छन् दिपश्री निरौला सजनशेर्ष मेक्सन गौडेल बेरोजगार भएको कारणले यति बेला उनीहरू फुत्किने जोखिम धेरै छ उता जब डबल मिनिङ जोड हान्न थाल्छन् यता कमेडी क्लब विथ च्याम्पियन टु पोइन्ट जिरोलाई जिरोबाट माथिले ल्याउनै सकेको छैन दर्शकले सुमन मेक्सन खोजिरहेको छ कतै आइहाल्छ कि भनेर ओएसआरले टाइममार्क थालेका छन् कलाकारलाई काम त चाहियो सुन्दर खनाल गइदिए उसले खुट्टा उचाल्न थालेपछि यता विशाल का छन् कमेडी च्याम्पियन अलपत्र परेर कमेडी क्लब उयस च्याम्पियनको तयारीमा लागे पनि उनी तिन महिनापछि दोस्रो सिजन ल्याउने गरी आफ्नो टिमसँग छलफल गरिरहेको छ अफर बढेसँगै कलाकारले रेट बढाउन थालेका छन् जति रेट बढे पनि टिम नभत्कियोस् भनेर उनले टिममाका सदस्यलाई सम्झौता गरेका छन् कमेडी क्लब च्याम्पियनमा सहितको पहिलो सिजनका कलाकार अनुमोदन गर्न यति बेला सफल भए सर त तिन महिनापछि कार्यक्रममा ल्याउने भनेको छ तर यता कमेडी क्लबको तेस्रो सिजनको सिजन अडिसन सकिँदा पनि कार्यक्रम प्रसारणमा लैजान भने सकेको छैन सके दर्शकले कार्यक्रममै बिर्सिने हुन् कि भन्ने र युट्युब र फेसबुकमा फिजिकल अडिसन क्लिप फालेर बसेका छन् निर्माण टिम अहिले कमेडी क्लबको हालत नि यस्तै भयो कि छ कि भन्ने अब टिक्छन् कि टिक्दैनन् भन्ने तर्क र वितर्करमा देखिन थालेको छ